आजको यो दोस्रो अङ्क दोस्रो भागमा यहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई मैले फेरि पनि स्वागत गर्न चाहेँ। धन्यवाद छ शिवनजी। अब हामीले यहाँका जीवनलाई सरसर्ती बुझिसक्यौँ कि यहाँले के पछि के गर्नुभयो, के पछि के बन्नुभयो, रुदानेसँग जोडिसकेपछि यहाँको जीवन कसरी अगाडि बढ्यो, राजनीतिक यात्रा, जनमुखी यात्रा, जनमुखी वकिल को यात्रा, अब धेरै कुराहरू हामीले भन्दा अघिल्लो एपिसोडमा हामीले कुराकानी गऱ्यौँ। अब त्यहाँभित्र त्यो बन्न त सजिलो थिएन फेरि हामी त गत हप्ता त हामीले यहाँ वरिष्ठ अधिवक्ता कसरी बन्नुभयो भने यसरी गरेँ, यो गरेर बने। तर त्यहाँभित्रका कथाहरू छुट्टै छन्, फेरि उपकथाहरू, ती कथाहरूलाई आज केलाउँ न। अब हामी फेरि फर्क्यौँ ती सामान्य अवस्थामा जतिखेर यहाँ रुदानेलाई भेट्दै गर्दाखेरि यहाँ विद्यार्थी कालमा हुनुहुन्थ्यो। त्यसपछि रुदानेको एउटा पछि लागेर हिँड्ने, सँगै हिँड्ने एउटा वातावरण पनि बन्यो। त्यहाँभित्र धेरै उपघटनाहरू यहाँका जीवनमा घटे जो धेरै व्यक्तिहरूलाई थाहा छैन। ती घटनाहरूबाट कुराकानीलाई अगाडि बढाउँ न। उहाँ चाहिँ हेडमास्टर, प्रधान अध्यापक, जनकल्याण माध्यमिक। जस्तै मैले खोजेको उत्तरमा हजुरलाई अलिकति फेरि लिङ्क गर्छु। जस्तै अघि हामीले बाहिर प्रसङ्गमा कुरा गर्दै गर्दाखेरि यहाँको र रुदानेको बिचमा जस्तै तपाईँले चाहिँ रुदानेले जुत्ता पनि लाउनुहुन्थेन होइन, उहाँले जहिले कमाउनुहुन्छ त्यहीले लगाइदिनुहुन्थ्यो, अब छैन भने टालेर लगाइदिनुहुन्थ्यो, जुन कुराहरूलाई हजुरले समाजमा ल्याइदिनुहुन्थ्यो र तपाईँसँग फेरि धेरै मान्छेहरूको सम्बन्ध पनि बिग्रिरहेको हुन्थ्यो। त्यस्ता घटनाहरू अझै लुकेका छन् धेरै। त्यस्ता घटनाहरूलाई एकछिन हामी खोतालाउन, कस्ता थिए त्यस्ता समय संयोगहरू। होइन, रूपचन्द्र बिष्ट एउटा सम्पन्न परिवारमा जन्मिनु भएको मान्छे, कालीमाटीमा हुर्किएको मान्छे, सम्पन्न परिवारको मान्छे, जसले लरी भनेको त्यो बेलामा विष्णुमती बागमतीबाट बालुवा लोड गरेर बेच्न पाइन्थ्यो। लरी भन्ने चाहिँ त्यो बेलाको एक काइन्ड अफ मिनी ट्रक। त्यो मिनी ट्रकमा आफै चलाउने, आफै बालुवा लोड गर्ने बागमतीमा गएर, अनि आफैले ल्याएर मान्छेहरूलाई त्यो अनलोड गर्ने, बेच्ने, अनि त्यसबाट प्राप्त पैसाले पुगुन्जेल 10 दिन, 5 दिन, 7 दिन राजनीति गर्ने, त्यसले आफ्नो गुजारा चाल्ने। यो त सम्भ्रान्त वर्गको बच्चाले, युवकले त्यस्तो गर्नु भनेको सम्भ्रान्त वर्गलाई त लाज हुने कुरा हो नि, अरूलाई। अनि रूपचन्दले त्यसो गरेको कुराले अरूलाई लाज लाग्दो रहेछ। अब उहाँसँग पैसा भएन भने उहाँ खुट्टामा जुत्ता पनि नलागिकन हिँड्ने सक्ने मान्छे, उहाँलाई लाज लाग्दैन थियो। किन जुत्ता नला भनेर कसैले सोध्यो भने त्यो तल चासो परेको कुरो होइन भन्ने। कति सजिलै उत्तर दिनुहुन्थ्यो। कुरो चाहिँ वास्तवमा के रहेछ भनेर अलिक गहिरेर हेर्दा चाहिँ उहाँसँग जुत्ता किनेर लाउने पैसा नभएर, जुन दिन उहाँले जुत्ता किनेर लाउने पैसा प्राप्त गर्नुहुन्थ्यो, अघि मैले भने जस्तै काम गरेर चन्द्रागिरीमा गएर दाउरा काटेर ल्याएर काठमाडौँमा बेचेर त्यो पैसाले आफ्नो राजनीति अगाडि बढाउनुहुन्थ्यो। यस्तो गर्ने भएको हुनाले उहाँको यो कुरा उजागर गर्दा उहाँका सम्भ्रान्त वर्गका मान्छेहरूलाई रिस उठ्दो रहेछ। किनभने रूपचन्द त्यस्तो मान्छे हुनुभयो, जसरी बुद्धले दरबार छोडे, राज्य सत्ता छोडे भने जस्तै रूपचन्दले आफ्नो सम्भ्रान्त परिवार छोडे। सम्भ्रान्त परिवार छोडेकै कारणले उनी अन्तिमसम्म एक्लो नै जीवन बिताएर मृत्युवरण गरे। त्यही कारणले त्यो अब रूपचन्दसँग हिँड्दाखेरिको कुरा, जनमुखी राजनीतिका कुरा, थाहा दर्शनका कुरा कै क्रममा चाहिँ नि हामी गाउँमा जान्थ्यौँ। मलाई उहाँले 2043-44 सालमा जिल्ला पञ्चायतको सभापतिको उम्मेदवार बनाउनु भयो जनमुखीको तर्फबाट। मैले त्यो बेलाको पञ्चसँग चुनाव लडेँ। त्यो बेला पञ्चायती व्यवस्थाको विरुद्धमा जनमुखीको तर्फबाट म उम्मेदवार, अथवा व्यवस्थाको विरुद्धको उम्मेदवार। त्यो जिल्ला पञ्चायतको सभापति जनताले भोट हाल्ने होइन,
जनप्रतिनिधिहरूले भोट हाल्ने, प्रधान पञ्चले, उपप्रधान पञ्चले, वडा अध्यक्षले, वडा सदस्यहरूले, जिल्लाभरि जम्मा 43वटा गाउँ विकास समिति थिए, नगरपालिका एउटा सहित। तिनीहरूको चाहिँ नि एउटा गाउँ विकास समितिमा 45 जना र 2 जना गरी 47 जना मतदाता हुन्थे। एउटा गाउँ विकास समितिको 47 जनाको मतदाता भएको 43 गाउँ विकास समिति नगरपालिकाका मान्छेले भोट हाल्नुपर्ने। त्यसमा मैले साह्रै निकटतम प्रतिद्वन्द्वीको रूपमा चुनाव हामीले जितेको थियौँ, तर धाँधली गरेर अञ्चलाधीश आएर, सिडिओ आएर, त्यो बेलाको अञ्चलाधीश बुथ कब्जा गरेर, भोट बाक्सा कब्जा गरेर, हामीलाई थुनेर, हाम्रा कार्यकर्ताहरूलाई कुटेर, रक्तपात बनाएर अनि चुनाव चाहिँ पञ्चायतले जित्यो भन्ने घोषणा गरे। यो 43 सालको कुरा हो। त्यसपछि म चाहिँ 48 सालमा रूपचन्द बिष्टकै प्रस्तावमा 48 सालमा त 47 सालको संविधान आइसकेको थियो। त्यो संविधानको विरुद्धमा थिएँ म। हामी जनमुखीहरू त्यो संविधानको विरुद्धमा थियौँ। हामीले त्यो संविधानलाई 3/4 मण्डली संविधान भन्थ्यौँ। 1/4 जनमुखी भयो, पञ्चायत भन्दा 1/4 राम्रो भयो, 3/4 अझै मण्डली छ। त्यो बेला नेपाल सरकार हुँदैन थियो, सिरपाँचको सरकार। त्यो बेला नेपाली सेना हुँदैन थियो, शाही सेना। त्यो बेला नेपालको राष्ट्रिय गान अहिलेको जस्तो सयौँ थुङ्गा फुल भन्ने हुँदैन थियो, सिरपाँच मारा देराजको जय होस् जय होस् भन्ने हुन्थ्यो। यी सब कुराका हामी विरोधी थियौँ। त्यस्तो मान्छेले त्यो संविधानको विरुद्धमा चुनाव लड्यो। रूपचन्द्र बिष्टले मलाई उठाउनु भयो। म मकवानपुरको उत्तरी क्षेत्रपट्टिको निर्वाचन क्षेत्र, जो अहिले थाहा नगरपालिका समेत पर्दछ, त्यहाँ उम्मेदवार भए। त्यहाँ पनि पञ्चायतको पक्षमा लागेका, बहुदल तत्कालीन बहुदलीय राजतन्त्रका पक्षमा लागेका तत्कालीन एमाले को उम्मेदवार थिए। उनीहरूको र हाम्रो चुनावमा म दोस्रो भए, एमाले पहिलो भएर चुनाव जितेको घोषणा गर्यो। हामी चुनावको पर्चा बेच्थ्यौँ। किसानलाई, मजदुरलाई, नारीलाई र विद्यार्थीलाई 5 पैसा, बाँकी अरूलाई चाहिँ नि 10 पैसा। त्यसरी चुनाव लड्थ्यौँ। यो महत्त्वपूर्ण कुरा थियो। अब अर्को पाटोमा पनि अलिकति जाउँ। जस्तै अब यहाँले राजनीति सुरु गर्दै गर्दाखेरि, रूपचन्द्र बिष्टको अभियानमा हिँड्दै गर्दाखेरि चाहिँ अब त्यतिखेरको जो शाही सरकार हो, राज सरकार थियो, त्यहाँबाट धेरै किसिमका धम्कीहरू पनि आयो होलान्, थ्रेटन पनि आयो होलान्, ज्यान जोगाउनु पर्ने अवस्थाहरू पनि आयो होलान्। त्यस्ता घटनाहरू थिए? निश्चित थिए। ती घटनाहरू म बताउँछु। अब 51 साल भयो म चाहिँ महोत्तरी जिल्लाको बर्दिवास क्षेत्र नम्बर 1, जहाँ अहिले गिरिराजमणि पोखरेल चाहिँ चुनाव जित्दै आउनुहुन्थ्यो नि, त्यो क्षेत्रमा गएर उम्मेदवार भए प्रतिनिधि सभाको लागि। त्यहाँ कङ्ग्रेसले जित्यो। र त्यस पछाडिको कुरा तपाईँले भन्नु हो, 52 साल पछाडि नेपालमा जनयुद्ध सुरु हो। नेपाल कम्युनिस्ट पार्टी माओवादीले जनयुद्ध गर्यो। त्यो जनयुद्धमा म सामेल हुन सकिनँ, तर जनयुद्धलाई सहयोग गर्ने क्रममा बाहिर बसेर मानवाधिकार कर्मी भएर, नागरिक समाजको अध्यक्ष भएर, सर्वदलीय समितिको संयोजक भएर, सबै दलका संयुक्त चाहिँ समिति बनाएर त्यसको चाहिँ संयोजक भएर काम गर्न थालेँ। त्यस बेलामा म धेरै जोखिममा थिएँ। यता एमाले र कङ्ग्रेसले चाहिँ नि यो त माओवादी हो, भित्रभित्रै माओवादी हो भनेर
आफ्नो सेनालाई, आफ्ना पुलिसलाई, आफ्ना प्रशासनलाई कुरा लगाइदिने। यता जनमोर्चामा बसेका केही साथीहरूले पनि माओवादीलाई सघायो भन्ने ईर्षाले ती जनमोर्चाका छैन मान्छे जो अहिले जिउँदैछन्, कुनै दिन तिनीहरूका नाम थर ठेगाना नि भनौँला, तिनीहरूले गएर आर्मीमा उजुरै हालिदिने, सेनालाई, शाही सेनालाई, सिडिओलाई। अनि मलाई सिडिओले धम्की दिने, तँलाई बेपत्ता पारिदिउँ। त्यसै गरेर मलाई तत्कालीन चाहिँ नि शाही सेनाका मान्छेहरूले धम्क्याउने गर्दै गर्दै जाँदा मलाई रात बिहान हिँड्दाखेरि म चढेको गाडी तोडफोड गरिदिने, मेरो ब्यागहरू लुटिदिने, मेरो घरमा ढुङ्गाहरू चाहिँ नि बर्साएर जम्मै सिसाहरू तोडिदिने, प्रशासनले तिनीहरूलाई कारबाही खासै नगर्ने, फेला परेन को हो भन्ने, अपराधी पत्ता लागेन भन्ने, मेरो पक्षमा चाहिँ नि जुलुस नारा समेत भयो, बिडारीलाई प्रहार गर्नेलाई कारबाही गर भनेर। मिडियाकर्मीहरू सब लागे, तै पनि नहुने। यस्तो प्रकारको हुँदै हुँदै जाँदा मेरो घरमा, म बस्ने घरमा सेनाको बख्तरबन्द गाडी 7 दिनसम्म राखेर मेरो घरको कौसीमा शाही सेनाको टुकुडी राखेर ढोका बन्द गर्न नदिएर, ढोका खोलै गर्न लगाएर रातभरि चाहिँ नि त्रासमा बस्नुपर्ने सम्मको वातावरण त्यो बेलामा गरियो। यो जनयुद्धकाल सुरु भइसकेपछि पुरा त यी सबै कुरा भोगेर आइयो। अब राजाका मान्छेहरूसँग हामी कसरी जुझ्थ्यौँ भन्दा, हामी राजतन्त्रको विरोधी थियौँ, हामी पञ्चायतको विरोधी थियौँ, हामी चाहिँ नि बहुदलपछि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एमाले दुईटा एकजोर मण्डली हौँ भन्थ्यौँ। नेकपा एमालेलाई हामी नयाँ मण्डली भन्थ्यौँ, राप्रपालाई हामी पुरानो मण्डली भन्थ्यौँ। यी एकजोर मण्डली हो भन्थ्यौँ। यिनीहरूले कैँचीमार हमला गर्छन् भन्थ्यौँ। कैँचीमार हमला भने कैँचीका दुईटा पाटा हुन्छ, त्यो दुईटा पाटा, एउटा पाटो र अर्को पाटो आपसमा ताक गरी फर्किएको हुन्थ्यो विपरीत दिशामा। लाटा सोझाले हेर्दाखेरि यिनीहरू जुल्लान जस्तो गर्ने, तर नजिक आएपछि यी दुईटा सपक्क मिल्दिने, माझा पर्ने र धेरै पार्दिने। यस्तो प्रकारको कैँचीमार हमला चाहिँ नि हामीले भोग्यौँ। गर्दै गर्दै जाँदा 62-63 को जनआन्दोलनको बेलामा नागरिक समाजको अध्यक्षको हैसियतले, त्यसपछि चाहिँ नि मानव अधिकार सञ्जालको मध्यमाञ्चल क्षेत्रको संयोजकको हैसियतले त्यो आन्दोलनलाई ठुलो बल पुर्याउने काम भयो। र अब 62-63 पछि चाहिँ धम्की चाहिँ अहिले मलाई छैन, तर ईर्षा चाहिँ छ। ईर्षा कसले गर्छ भन्दा अघि मैले भनेका दलहरूका खाइपल्केका कपुतहरू, मुलुक मारा, बजेट मारा, गरिब माराका मतियारहरू र तिनीहरू, बिग्रिएर गइसकेको राजतन्त्र पिपासुहरू, श्री 3 तन्त्र पिपासु, श्री 5 तन्त्र पिपासुहरू, मदन भण्डारीका हत्याराहरू, यी सबै चाहिँ नि ले ईर्षा गर्छन्। तर त्यो ईर्षा गरे पनि मैले संविधान सभामा संविधान बनाउँदा ढुक्क साथ प्रष्ट कुरा भनेको छु। यो देशमा शासन कसको छ, अब संविधान कस्तो बन्नुपर्छ भनेर संविधानको प्रत्येक धारामा छलफल गरेको छु। म त्यो संविधान बनाउने संविधान सभाको मस्यौदा समितिमा थिएँ। त्यो मस्यौदा समितिमा 15 जनाको कार्यदल थियो। त्यो 15 जनाको कार्यदलमा म 1 जना थिएँ। त्यसपछि चाहिँ नि माननीय कृष्ण प्रसाद सिटौला जो मस्यौदा समितिको सभापति हुनुहुन्थ्यो, उहाँले त्यो मस्यौदालाई फाइनल गर्नको निम्ति सर्वदलीय हुने सक्ने गरी
एउटा विशेषज्ञ टिम बनाउनु भएको थियो, विज्ञ टिम। त्यसमा 5 जना थियौँ। त्यो 5 जनामा पनि म थिएँ र हामीले चाहिँ नि प्रत्येक धारामा छलफल गरी राजनीतिक दलले निर्णय गरेका, संविधान सभाले निर्णय गर्नुपर्ने खालका जति पनि विषयवस्तु थिए तिनीहरूमा छलफल गरिकन मस्यौदा गरे। कुराकानी अझै धेरै गर्नुपर्ने छ। हामीसँग निश्चित समयमा धेरै कुराकानी यहाँसँग लिने कोसिस गर्छु म। अब बिस्तारै यहाँ चाहिँ राजनीति सँगसँगै अब यहाँ चाहिँ सरकारी सेवा क्षेत्रतर्फ आउनुहुन्छ, यहाँ सरकारी सेवा क्षेत्रमा पनि रहनुहुन्छ, त्यसपछि यहाँ वकालत क्षेत्रमा पनि आउनुहुन्छ। लामो एउटा कथा छ। अब त्यहाँभित्रका उपकथाहरूलाई सम्झ्यौँ। अब सरकारी सेवा क्षेत्रमा यहाँले चाहिँ सेवा गर्दै गर्दाखेरिका यहाँका घटना परिघटनाहरू के हुन्थ्यो त्यतिखेर? यहाँ त सामान्य थियो। त्यो बेलामा चाहिँ नि रूपचन्द्र विष्टले थाहा आन्दोलन चलाइसक्नु भएको थियो। थाहा लेखेको कुरा त्यो बेलामा ब्युरोक्र्याट्सले सह्य हुँदैन थियो। त्यही विषयलाई लिएर वाद विवाद भयो। परिणाममा त मैले राजीनामा दिनु पर्यो र मैले धेरै लामो समय जागिर खाइनँ। मैले नासुबाट राजीनामा गरेँ र त्यसमा चाहिँ नि के छ भने यो त्यो बेलामा मैले त्यो जागिर खानु परेको कारण पनि छ। किन म काठमाडौँमा बसेर ल कलेजमा पढ्ने, त्यसको निम्ति पैसा चाहियो। पैसा चाहिँ नि घरबाट प्रशस्त मात्रामा पठाउन नसक्ने, घरबाट आउने चिज भनेको घिउ, चामल र दाल, यो चाहिँ घरबाट आउँथ्यो। बाँकी चिज यहीँ किन्नु पर्यो। मट्टी तेल किन्नु पर्यो, नुन किन्नु पर्यो, खाजा खानु पर्यो, अन्य चाहिँ नि चिजहरू चाहिँ पढाइमा खर्च गर्नु पर्यो। यी सबै कुराको निम्ति मैले जागिर खानु अनिवार्य भएको हुनाले मैले त्यो जागिर छोटो समय भए पनि खाएँ। अब त्यतिखेर हामी सानै हुँदा हेटौँडामा हामी बच्चै हुँदाखेरि सुनिन्थ्यो, अब यहाँले वकालत गर्दै गर्दा रामनारायण बिडारीले लिएको केस चाहिँ हार्ने चान्स छैन भन्ने कुराहरू धेरै सुनिन्थ्यो। अब त्यतिखेरका सत्य कुराहरू हामी सानै थियौँ, हामीले कतिपय कुराहरू चाहिँ बुझेनौँ त्यतिखेर। अहिलेका युवा जेनेरेसनले पनि त्यो कुराहरू चाहिँ बुझ्न जरुरी छ किनकि यो कार्यक्रम एउटा उत्प्रेरणामूलक कार्यक्रम पनि भएको कारणले गर्दाखेरि साँच्चै त्यो भनाइ सही थियो या गलत थियो भने कसरी सत्य थियो कि रामनारायण बिडालले केस हारे भने अरू कसैले जित्दैन भन्ने उखानहरू धेरै सुनिन्थ्यो त्यतिखेर। त्यो भएको चाहिँ के होला भने मेरो अन्दाजमा म हार्ने मुद्दा नगर्नुहोस् भनेर सल्लाह दिन्थेँ। सल्लाह दिए बापत पारिश्रमिक लिन्थे। सल्लाह दिए बापत पारिश्रमिक लिने, तर तपाईँ यो मुद्दा नगर्नुहोस्, अध्ययन गरेर भन्थे। जसको कारणले गर्दाखेरि मुद्दामा धेरै प्रतिशत जित्ने भयो। अब न्यायाधीशले घुस खाएर, अदालतमा घुस चलेर, प्रहरीले घुस खाएर प्रमाण लोप गरिदिएर, सरकारी वकिलले घुस खाएर कुनै बदमासी नगरिदिएर मुद्दा तलमाथि पर्न सक्थ्यो। त्यसमा केही प्रतिशत मुद्दा हारिन्थ्यो त्यो कारणले। नत्र त्यहाँ घुस चलेन भने मैले दिएको सल्लाहमा अधिकांश मुद्दा जितिन्थ्यो। अब त्यतिखेरको अलिकति परिस्थितिलाई थोरै व्याख्या मैले खोजेँ यहाँबाट। त्यतिखेर मान्छे कसरी आउँथे, किनकि त्यो जमानाको कुरा हो होइन। यति धेरै विकसित प्रविधि, यति धेरै विकसित नेपाल थिएन, यति धेरै परिवर्तित नेपाल थिएन। हेटौँडा पनि एउटा चाहिँ गाउँ जस्तै थियो, काठमाडौँ पनि एक किसिमको एउटा गाउँ नै भन्न सकिन्छ, एउटा विकसित गाउँको रूपमा थियो होइन। अब त्यतिखेरको परिवेशमा चाहिँ मुद्दा कसरी आउँथे, यहाँसँग चाहिँ कसरी डिल गर्थे, यहाँलाई कसरी चाहिँ अनुरोध पनि गर्थे होला, कतिपय मुद्दामा धाकधम्कीका कुराहरू पनि आउँथे होला, यहाँलाई कतिपय चाहिँ थ्रेडन पनि आउँथे होला भने कति प्रलोभन पनि आउँथे होला। त्यतिखेरको त्यो परिस्थितिलाई मिठो तरिकाले जे हुन्थ्यो त्यही वर्णन मैले खोजेँ यहाँबाट। के छ भने मुद्दा वकिलहरू चाहिँ नि बिचौलिया जस्ता, बिचका दलाल जस्ता, खास गरी अदालत र पुलिस सब कुरो मिलाएर बिचमा बसेर खानी जस्ताहरूको बोलबाला थियो। म त्यस्तो एउटा वकिल भएँ जसले मुद्दा दर्ता गर्न थालेँ। मेरो फर्ममा मुद्दा दर्ता गर्ने। पहिला दर्ता हुन्थेन, हुँदैन थियो। ती दुवै पक्षबाट पनि पैसा खाइदिन्थे कयौँ वकिलका नाममा। तर मुद्दा दर्ता गरेपछि जसको नाममा दर्ता भएको छ उसको तर्फबाट मात्रै काम गर्न मिल्छ
अर्को पक्षबाट गर्न मिल्दैन, गर्यो भने उसको लाइसेन्स रद्द हुन्छ। त्यसो भएको हुनाले मुद्दा दर्ता गर्ने, दर्ता गर्दा फी लिने, मुद्दा दर्ता फी लिने, यसरी मुद्दा दर्ता गरेर फी लिने। म मकवानपुरको पहिलो वकिल हो। दोस्रो, सरकारलाई कर तिर्नु पर्छ नि हरेकले। प्यान नम्बर लिएर वा राजस्व त्यो कर कार्यालयमा गएर कर बुझाउने पहिलो वकिल हो। त्यसरी कर बुझाए बापत वकिलहरूले विरोध पनि गरे। तैँले गर्दा यहाँ हामीलाई नि समस्या पर्यो। मैले कर बुझाउन थालेँ, कर कार्यालयमा दर्ता भएँ, फर्म रजिस्ट्रेसन गरेर त्यहाँ दर्ता गर्न थालेँ। त्यहाँ मान्छेसँग चाहिँ नि दर्ता बापतको फी लिने भएँ, शुल्क लिने भएँ, बहस गरे बापतको शुल्क लिने भएँ। म त्यस्तो वकिल बन्न पुगेँ जसले रिक्सा मजदुर सङ्घको पनि म वकिल, उद्योग वाणिज्य महासङ्घको पनि म वकिल, हेटौडामा बसेर पनि, उद्योग वाणिज्य सङ्घ मकानपुरको नि म वकिल, ट्रेड युनियनहरूको पनि म वकिल, र दर्जनौँ कम्पनीहरू, नेसनल कम्पनी र मल्टिनेसन्स कम्पनीहरूको पनि म वकिल, अनि सर्वसाधारण गरिब किसानहरूको पनि म वकिल। यस प्रकारले वकालत गरेँ। यो वकालत पनि बडो चाहिँ नि अदालतमा पनि घुसिया न्यायाधीशहरू, भ्रष्ट हाकिमहरू, बदमास सिडिओहरू त्यो बेलामा थिए नि त पञ्चायतकालमा। त्यो पञ्चायतकालकै कुरा गर्दैछु, बहुदल कालमा कुरा गर्दैछु। पञ्चायतकाल भनेको चाहिँ नि मैले वकालत गर्न थालेको 40 देखि हो, 2040 देखि म प्लिडर भएर। बहुदल काल भनेको चाहिँ 2047 देखि हो। अब अलिकति 47 सालपछि मैले मुद्दा गर्दाखेरि चाहिँ एउटा मजाक कुरा के थियो भने अञ्चलाधीशलाई मुद्दा हाल्ने वकिल को छ? कसैले सक्दैन थियो। त्यो रामनारायण बिडारी छ। त्यो बेलामा एमाले यस्तो बलियो थियो, तिनटै क्षेत्र एमाले जितेको थियो। त्यहाँ 3 क्षेत्र थियो प्रतिनिधि सभामा। नगर प्रमुख पनि एमाले जितेको थियो, जिल्ला सभापति पनि एमाले जितेको थियो, अधिकांश गाउँ समितिहरूमा एमाले जितेको थियो। एमालेको विरुद्धमा मुद्दा गर्न सक्ने को छ त? वकिल रामनारायण बिडारी छ। अरू त थर्कमा। पञ्चहरूको विरुद्धमा मुद्दा गर्ने वकिल को छ? रामनारायण बिडारी छ। त्यसरी बडो निर्धक्क साथ, बडो नैतिक रूप भएर मजाले मैले चाहिँ फी पनि लिएर, दर्ता फी 1000, बहस फिस 2000 5000 गर्दै लिएर मैले एउटा वकालत क्षेत्रमा एउटा सिस्टम नै बसालिदिए हो। एक्ज्याक्टली। मसँग प्र्याक्टिस गर्ने अहिले हेटौडामा मसँग सिकेको या प्र्याक्टिस गरेको लगभग हेटौडामा मात्र 11-12वटा ल फर्म छ। चितवनमा ल फर्म छ, गौरमा ल फर्म छ। यसरी चाहिँ नि मैले वकालत गरेको। अब यहाँको महत्त्वपूर्ण जीवनका पाटाहरू यहाँको राजनीतिक क्षेत्रमा आइसकेपछि यहाँका संविधान सभा निर्वाचन र विभिन्न निर्वाचनहरूसँग जोडिन्छ। यहाँ चाहिँ सभाका सदस्यहरू हुनुभएको कथाहरूसँग पनि जोडिन्छ। त्यहाँभित्र आइसकेपछि भर्खरका केही लेटेस्ट परिवेशहरू हेर्ने हो भने यहाँले बोलेका कुराहरू टिकटकमा भाइरल भएकादेखि विभिन्न सोसियल मिडियामा भाइरल भएका कुराहरू, यहाँका कुराहरू, यहाँले जुन तरिकाले कहिले रक्सीका कुराहरूमा, कहिले बलात्कारका इस्युहरूमा जुन तरिकाले आफूलाई प्रस्तुतिकरण दिनुहुन्छ, एउटा गहिरो विषयवस्तु पनि बनिरहेको हुन्छ। अब अलिकति यहाँको राजनीतिक यात्रामा यहाँ सभाका सदस्यहरू भएका कुराहरूको कथा हामीले गत हप्तै सुनिसक्यौँ। अब यहाँभित्रका उपकथाहरू जुन हुन्छन्, ती भित्रका उपकथाहरूमा जाउँ, के परिघटनाहरू हुन्छन् त्यहाँनिर? अब तपाईँको म चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट 2070 सालमा संविधान सभामा एक प्रकारको वकिल भएको समेतको कारणले, त्यो मात्र कारण त होइन, त्यो समेतको कारणले म चाहिँ नि आएँ।
यसमा आउँदाखेरि मैले संविधान सभाको कुरा अघि भनिहालेँ। त्यहाँभित्र चाहिँ संविधान बनाउँदाखेरि कसरी काम गरियो भनेर। अब म माओवादी केन्द्रमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी जनमुखीको महासचिवको हैसियतले 2048 सालमा नै एकीकरण भएको हुनाले म चाहिँ नि माओवादीको पनि विश्वासपात्र थिएँ। प्रचण्ड महासचिव हुनुहुन्थ्यो त्यो बेलामा। त्यो बेलामा नरबहादुर कर्मचारी अध्यक्ष हुनुहुन्थ्यो त्यो पार्टीको, नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र भन्नेको। अब त्यस पछाडि चाहिँ नि संविधान सभाले संविधान जारी गरिसकेपछि त्यहाँ यो संविधान जारी गर्ने कि नगर्ने भन्ने विषयमा संविधान जारी हुनुभन्दा असोजको 3 गते भन्दा 15 दिन अगाडिदेखि नेपालमा गर्मागर्मी भयो। भारतको प्रधानमन्त्रीको एजेन्टको रूपमा त्यहाँको सेक्रेटरी नेपालमा आएर नेपालमा अहिले संविधान जारी नगर्नुहोस्, केही समय पर्खिनुहोस् भनेर दबाब दिएको बेला थियो। त्यस टाइममा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई मै समेतले यो हुइप लाग्ने विषय होइन, संविधान सभामा हुइप लाग्दैन, तर हुइप लगाएर चाहिँ एकमत दिन सकिन्छ भन्ने कुरा समेत बताएको थिए। त्यो राजनीतिक दल सम्बन्धी ऐनलाई प्रयोग गरेर हुइप लाग्छ भनेर। त्यस कारणले संविधान जारी भयो। त्यसमा सबैजनालाई आशा थियो। ओलीजीलाई पनि एउटा आशा थियो। के आशा थियो भने प्रधानमन्त्री हुन्छु म भन्ने थियो। प्रचण्डले त्यो कुरा भनिदिनु भएको थियो, संविधान जारी गरौँ प्रधानमन्त्री तपाईँ। त्यसपछि कङ्ग्रेसको चाहिँ सुशील कोइरालाजीलाई पनि एउटा स्वार्थ थियो, मेरै पालामा संविधान जारी भयो। माओवादी जसरी पनि संविधान जारी गराउने पक्षमा थियो होइन। र माओवादीले संविधान जारी गराउनु पर्ने पक्ष किन थियो भने दोस्रो पल्टको संविधान सभा थियो यो। संसारमा दोस्रो पल्टको संविधान सभा भएकै थिएन। नेपालमा भयो, यो पनि असफल भयो भने त नेपाल असफल होला फेरि भन्ने चिन्ताले माओवादीलाई पनि जस्तो बरु हामीले भने जस्तो नभए पनि कम्प्रोमाइज गरेर भए पनि संविधान जारी गरौँ भन्ने कुरा भयो र संविधान जारी भयो। त्यसपछि राष्ट्रिय सभा 2074 सालमा चाहिँ राष्ट्रिय सभामा म विज्ञहरू जाने 3 जना जाने अथवा राष्ट्रपतिले मनोनयन गर्ने 3 जना मध्ये 1 जना भएर गएँ। त्यहाँ गएपछि मलाई एउटा जिम्मेवारी दियो, राष्ट्रिय सभाले एउटा जिम्मेवारी दियो, मेरो पार्टीले प्रस्ताव गर्यो, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले प्रस्ताव गर्यो। त्यो चाहिँ के भने डेलिगेटेड लेजिस्लेसन अथवा प्रत्यायुक्त विधायन अथवा कानुन, सहायक कानुन। कानुन 2 किसिमको हुन्छ, एउटा मुख्य कानुन, एउटा सहायक कानुन। सहायक कानुन चाहिँ सरकारले बनाउँछ। सहायक कानुन विभिन्न अटोनोमस बडीले बनाउँछ। सहायक कानुन चाहिँ नि संवैधानिक निकायहरूले पनि बनाउँछन्। सहायक कानुन अदालतको चाहिँ प्रशासनले पनि बनाउँछ, फुल कोर्टले पनि बनाउँछ। त्यसबाट यो सहायक कानुन बनाएर भ्रष्टाचार गर्ने भए कानुन बनाउने पुरा एब्सोल्युट अधिकार संसदको हो, अरूले कानुन बनाउन पाउँदैनन्। तर संसदले कानुन बनाउने अधिकार अरूलाई पनि दियो, त्यो गलत हो। एक त दिनै हुँदैन, जस्तो अमेरिकामा दिँदैन, बेलायतमा दिन्छ। अब दिनै हुँदैन, दिए पनि अत्यन्त थोरै दिनुपर्छ, शर्त सहित दिनुपर्छ। त्यो दिएपछि पनि त्यसलाई अनुगमन गर्नुपर्छ, हेर्नुपर्छ आफूले दिएको अधिकार कति प्रयोग गर्यो, सरकारले कस्तो प्रयोग गर्यो, मूल कानुनसँग जुझ्ने गरी गर्यो कि नजुझ्ने गरी गर्यो कि गरेन, मूल कानुनलाई निष्क्रिय पार्ने गरी गर्यो कि कसो, भ्रष्टाचार गर्न सजिलो हुने गर्यो कि कसो भनेर हेर्नुपर्छ। अहिले नेपालमा 80% कानुन सरकारले बनाउँछ, 20% कानुन मात्रै संसदले बनाउँछ। यो गलत हो, यो बेइमानी हो। त्यसकारण संसदलाई प्रभावकारी बनाउनको निम्ति रोल खेलियो त्यो समितिमा बसेर। सरकारका सबै मन्त्रालयमा गएर अनुगमन गरियो, सरकारको सबै मन्त्रालयलाई खबरदारी गरियो, सरकारको सबै 2500वटा मन्त्रालयलाई निर्देशन जारी गरियो, तिमीहरूले सहायक कानुन बनाउँदा यो पालना गर भनेर निर्देशन जारी गर्ने काम गरियो। यस कामको निम्ति त्यो समितिका माननीय सदस्यहरूको सक्रिय सहभागिता सहयोग भयो।
त्यसो भएको हुनाले हामीले के बुझ्नु पर्यो त भने संसदमा गएर पनि महत्त्वपूर्ण कार्य गरियो। यो कुरा जुन बाहिर देख्नुहुन्न, तपाईँले रक्सीको काण्डको कार्य बोलेको कुरा देख्नुभयो, वन्यजन्तुको बारेको कुरा देख्नुभयो, सडकको अस्तव्यस्तताको बारेमा कुरा देख्नुभयो, दुर्गन्धित मासु बेचेको बारेको कुरा देख्नुभयो, तर सुन्नुभयो। तर यो काम त भित्री काम थियो जसले संवैधानिक अङ्गहरूलाई पनि एकदम सचेत गराएको थियो। एउटा कुरा अघि विषयवस्तु निक्लिरहेको थियो, संसारमा कहीँ पनि नभएको नेपालमा दुईचोटिसम्म संविधान सभाको निर्वाचन भयो र पहिलो कार्यकालमा संविधान आउन सकेन। पहिलो चाहिँ संविधान सभा सदस्यहरूले चाहिँ ल्याउन नसकेपछि फेरि निर्वाचन भयो। त्यो पहिलो त्यतिका चाहिँ लामो समय अवधिसम्म, त्यो लामो समय अवधिसम्म संविधान बन्न नसक्नुको कारण के थियो? साँच्चै हामी नेपाली ती जितेर गएका उम्मेदवार, ती सांसदहरूले बनाउन नसकेको थियो या भित्री रूपमा अरू कुनै खेल थियो? किनकि यहाँ त स्पष्ट रूपमा बोल्ने मान्छे हो, यहाँ सत्य कुरा बोलिदिनुहुन्छ, दायाँ बायाँ हेर्नुहुन्न, पछि आएको बिहोर्नुहुन्छ, सत्य बोलिदिनुहुन्छ। त्यो भित्री के थियो त खासमा चाहिँ बनाउन नसकेको कारण चाहिँ के थियो भने एक नम्बर संविधान सभालाई असफल पार्नलाई एकदम लागिरहेका एक थरी मान्छे थिए। भित्रका या बाहिरका थिए? दुवै थिए। बाहिरकाले भित्रकालाई सहयोग पुर्याउँथे। अब दोस्रो कुरा चाहिँ के थियो भने त्यो बेलामा माओवादी पार्टी ठुलो थियो, माओवादीको बोलबाला पनि थियो। माओवादी भर्खर युद्धबाट आएको हुनाले उसँग शक्ति सञ्चय पनि थियो, जसको कारणले गर्दा धेरै जसो प्रावधान माओवादीले भने बमोजिमको थियो। अब यो संविधान जारी भयो भनेदेखि त माओवादी हाबी हुने भयो भनेर यसलाई जसरी पनि जारी गर्न नदिने कुरामा माओवादी बाहेकका सबै पार्टी लागे। त्यति गर्दा पनि असफलै हुने सम्भावना देखिसकेपछि दोस्रो संविधान सभाको निर्वाचन गर्ने तिथि मिति तोकेर बाबुराम भट्टराई प्रधानमन्त्री भएको कारणले दोस्रो संविधान सभाको तिथि मिति तोकिएको थियो। न त त्यो पनि नतोक्ने कुरा थियो। त यस कारणले गर्दाखेरि जहाँसम्म राष्ट्रिय सभाबाट लगभग 300 भन्दा बढी ऐनहरू बनेका छ। त्यो प्रत्येक ऐनमा मेरो संलग्नता छ। अझै ऐनहरू बन्न बाँकी छन्। अब म तपाईँलाई एउटा नयाँ कुरा सुनाउँछु। यदि नेपाललाई भ्रष्टाचार नियन्त्रण गर्ने हो भने यो सहायक कानुन बनाउनलाई नियन्त्रण भयो भने 50% भ्रष्टाचार नियन्त्रण हुन्छ। यो कुरो मैले प्रधानमन्त्री शेरबहादुर देउबा, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधानमन्त्री बहालवाला प्रधानमन्त्री प्रचण्ड समेतलाई भनेको छु। तर उहाँहरू सबैले के कुरा हेर्नु भएको छ? यो प्रत्यायोजित विधायनको समितिले गरेको प्रतिवेदन समेत उहाँहरू कसैले पढ्न भ्याउनु भएको छैन। यो पढ्नु भयो भने भ्रष्टाचार नियन्त्रण गर्ने कुरा 50% उहाँहरूलाई युक्ति आउँछ। त्यसो भएको हुनाले नेपालमा किन भ्रष्टाचार भइरहेको छ भने सहायक कानुन बनाउँदा मनपरी गर्ने भयो हुनाले। चाहे तपाईँको यो चाहिँ नि प्रसारण सम्बन्धी, राष्ट्रिय प्रसारण सम्बन्धी ऐन अन्तर्गत बनेको राष्ट्रिय प्रसारण नियमावली, राष्ट्रिय प्रसारण निर्देशिका, राष्ट्रिय प्रसारण कार्यविधि, राष्ट्रिय प्रसारण मापदण्ड, राष्ट्रिय मापदण्डका आदेश, यी सबै बनाएर राष्ट्रिय प्रसारणलाई अप्ठ्यारो पार्दै घुस खाँदै टेलिभिजन दर्ता गर्नु पर्यो घुस, रेडियो दर्ता गर्नु पर्यो घुस, यो प्रकारको काम अगाडि बढ्यो। त्यस कारणले यो काम गर्नको निम्ति मैले त्यहाँ महत्त्वपूर्ण भूमिका खेलेँ। त्यसमा रहेका सदस्यहरूले महत्त्वपूर्ण भूमिका खेल्नुभयो। त्यसमा चाहिँ नि काङ्ग्रेसको तर्फबाट चाहिँ नि राधेश्याम अधिकारी वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो त्यो समितिमा। उहाँको ठुलो चाहिँ नि यसमा चाहिँ नि सहयोग मिल्यो, साथ मिल्यो। त्यसै गरेर चाहिँ नि एमालेको तर्फबाट पनि त्यहाँ रहनुभएका सदस्यजीहरू बडो राम्रोसँग चाहिँ नि सहयोग पुर्याउनु भयो र त्यो काम गर्न सकियो। तर यही काम अरू चाहिँ नि समितिबाट अथवा यो काम कन्टिन्यू भइदिएको भए देशमा चाहिँ नि भ्रष्टाचार हुँदैन थियो। अहिले नेपालमा संसदलाई पङ्गु बनाउने गरेको छ। संसदले के गर्यो भने सांसद पङ्गु हुन्छन् भने सांसदलाई
विकास निर्माणको लोभ देखाएर निर्वाचन क्षेत्रको लोभ देखाएर उसलाई कानुन बनाउने कामबाट अलग राखिदिने। कानुन बनाउने बेला ऊ चाहिँ के हुन्छ, कोरम पुग्दैन। कानुनले त भ्रष्टाचार गर्नेलाई चाहिँ कडाभन्दा कडा सजाय तोकेको छ, जरिमाना तोकेको छ, जेल सजाय तोकेको छ, तर पनि भ्रष्टाचार जो कानुन बनाउनेहरू छन् त्यहीँबाट चाहिँ भ्रष्टाचार भइरहेको देखिन्छ। माथिल्लो स्तरबाटै कतिपय जस्तै ललिता निवासको काण्ड होस् चाहे सुन काण्ड होस्, धेरैजना मुसिरहेका छन् जसले संविधान बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेलेका थिए, उनीहरू नै चाहिँ विभिन्न भ्रष्टाचारका काण्डमा मुसिरहेका छन्। यहाँ एउटा समस्या भयो, तपाईँले भनेको कुरा मैले बुझेँ। यहाँ व्यवस्था त परिवर्तन भयो, संविधान परिवर्तन भयो, तर यहाँ ड्रास्टिक चेन्ज भन्छन् नि, आमूल परिवर्तन। यहाँ नेता त उही भयो त फेरि। महाराजको पालामा को नेता को थियो? गणतन्त्रको नेता नि त्यही भयो। अब मान्छे त्यही भएपछि त उसले चाहिँ नि अहिलेका कानुन लागू गर्नु पर्यो, उसको बुद्धिमा पहिलाका कानुन छ, उसको दिमागमा राजतन्त्र छ, उसले काम गर्नु पर्यो गणतन्त्रको, उसको दिमागमा केन्द्रीयता छ, अहिले गर्नु पर्यो सङ्घीयताको, उसको दिमागमा एकलौटी शासन गर्ने छ, अहिले गर्नु पर्यो समानुपाती समावेशी सिद्धान्त, उसको दिमागमा एउटा राजनीतिक चाहिँ नि धर्ममा आस्था छ, उसले गर्नु पर्यो सबैलाई सम्मान संरक्षण गर्नु पर्यो, धर्मको संरक्षण गर्नु पर्यो, सबै धर्मको संरक्षण गर्नु पर्यो। यसरी मान्छे फेर्न सकिएन। अब जो मान्छे नयाँ आउला जस्तो लागिराखेको छ, ती मान्छे पनि त्यस्तै प्रकारको प्रशिक्षण भएर आउन थाले। यहाँ आउनु पर्थ्यो, म गणतन्त्रवादी हुँ, म संघीयतावादी हुँ, म न्यायिक स्वतन्त्रतावादी हुँ, म कानुनी शासनको चाहिँ नि हिमायती हुँ भनेर आउनु पर्थ्यो नि। नयाँ पार्टीले पनि त्यसो भन्न सकेका देखिन्न। तिम्रो कुन सिद्धान्त हो भनेर ऊ बताउनु सक्दैन। ऊ दिनदिनै कुरा गर्छ। कस्तो कुरा गर्छ भन्दाखेरि एउटा साधारण मान्छेले, बाटो हिँड्ने मान्छेले कुरा गरे जस्तो गर्छ राजनीतिक दलको नेताले। के भन्छ भने महँगी घट्न पर्यो। के गर्यो भने महँगी घट्छ त भन न बाबु, तिमी त राजनीतिक दल हो। घट्न पर्यो त जसलाई पनि थाहा छ नि। साइकल चलाउनलाई पनि थाहा छ, ठेला चलाउनलाई पनि थाहा छ घट्न पर्यो, महँगी घट्न सक्छ। तिमी घटाउने तिम्रो योजना के छ, तिम्रो कार्यक्रम के छ, तिम्रो दृष्टिकोण के छ, तिम्रो विचार के छ? एक्ज्याक्टली यो कुरा भन्नु पर्यो। त्यो कुरा त्यो नयाँ दल भन्दैन। दोहोरो कुरा के भन्छ भने भ्रष्टाचार नियन्त्रण गर्न पर्यो भन्छ। पाए आफै भ्रष्टाचार गर्छ, 1 महिना 2 महिना जाना साथ पनि देखिन्छ। अब त्यही पार्टीमा भ्रष्टाचारको बारेमा व्यापक कुरा आइराखेको छ। हेर्नुहोस्, मन्त्री हुनलाई घोष दिनु पर्यो भन्ने पार्टी पनि त्यही पार्टीमा रहे। अब त्यस पछाडि चाहिँ के हुन्छ त भन्नु होला भने, उसले भ्रष्टाचार नियन्त्रण गर्नको निम्ति अहिले सदनमा के भूमिका खेलेको त? सदनमा खेल्ने जस्तो मैले भूमिका बताएँ नि। समितिमा बसेर समितिले गर्ने सहायक कानुन बनाउँदा घुस खान थाले, सचिवले घुस खान थाल्यो, कालाबजारियासँग घुस खाने, अनि सहायक कानुन कालाबजारियालाई फाइदा हुने गरी बनाइदिने। बडा गम्भीर कुरा छ यहाँ। अब के गरिदिने भन्दाखेरि तस्करहरूसँग घुस खाने अनि तस्करी गर्न सजिलो हुने गरी निर्देशिका बनाइदिने, अनि राष्ट्रिय हित विपरीत काम गर्ने मान्छेसँग घुस खाने अनि राष्ट्रिय हित विपरीतका मापदण्ड बनाइदिने। यस्तो प्रकारको कार्य रोक्न किन सकेन? कतिवटा निर्देशिका रोक्यो त्यो नयाँ दलले। पुराना त पुराना भनिहालेँ मैले। त्यो अहिले चाहिँ नि हुनु पर्थ्यो कि भन्दाखेरि सबै नयाँ मान्छेको नेतृत्व हुनु पर्थ्यो। अब के गर्नुहुन्छ? अब यसो हेऱ्यो, उही पुराना दल, उही महाराज कि जय भनिएको छ, महाराजलाई भेटी चढाएको छ, त्यही मान्छेहरू नै अहिले छन्। अब अन्तिममा छौँ हामी, जाँदा जाँदै अब थोरै मात्र, लगभग अब 2 मिनटमा कार्यक्रम सक्नुपर्ने अवस्था छ, समय एकदमै कम छ। यहाँ कानुनमा विज्ञता हासिल गर्नुभएको मान्छे कानुनविद हुनुहुन्छ। म जाँदा जाँदा एउटा महत्त्वपूर्ण कुरा यहाँबाट जान्न चाहेँ। कस्तो कानुन बन्यो भने समग्र रूपमा, र त्यो कानुनलाई कसरी पालन गरियो भने समग्र रूपमा हरेक नेपालीको आर्थिक अवस्था उस्तै हुने, यहाँको सामाजिक, यहाँको भौतिक अवस्थादेखि लिएर हरेक चिजमा सुधारिएर नेपालीले
सुखी रूपमा, आफूलाई सन्तुष्ट रूपमा, आफूलाई खुसी भए आफूलाई समृद्ध पाउन सक्ने अवस्था कसरी आउन सक्छ? कानुन लगभग अहिले ठिकै थिए। यी सहायक कानुनले गर्दा बिग्रिया छ कुरा। संसदले बनाएको कानुन त्यति बेला ठिक छैन। कानुन ठिक छ, सहायक कानुनलाई सच्याउनु पर्ने जरुरी छ। अब एउटा त्यो हो। दोस्रो चाहिँ नि के हो भने यो कानुन लागू गर्ने पदाधिकारी जो हुन्छ त्यसले नियत सफा राखेर लागू गरिदियो भने समाजवादतिर देश जान्छ। अब त्यो पदाधिकारीलाई कारबाही गर्न सक्ने चाहिँ नि अवस्था किन छैन भने त्यो पदाधिकारी राजनीतिक संरक्षणमा बसेको छ। त्यो पदाधिकारी राजनीतिक दलको कार्यकर्ता भएको छ। चाहे त्यो पुलिस होस्, चाहे त्यो प्रशासक होस्, चाहे त्यो चाहिँ नि अन्य कर्मचारी होस्। राजनैतिक संरक्षणका कारणबाट हुने भ्रष्टाचारलाई राजनैतिक उपचार हुनुपर्छ। त्यो राजनैतिक उपचार हो भने भ्रष्टाचारी भनेर चिनिएका को हुन् ट्याक्क जाँचेर तिनीहरूलाई जनताले मतदान गर्नु भएन। चुनावको बेलामा न्याय गर्नु पर्यो। त्यस कारण रूपचन्द्र बिष्टले भन्नुभएको थियो चुनावमा न्याय जनताले गर्ने, राजनीतिमा सेवा प्रतिनिधिले गर्ने, नगर्ने प्रतिनिधि जनताले बदल्ने। यही काम गर्नु पर्यो। जनताले बदल्न सक्नु पर्यो। जनताले चुनावको बेलामा मोटरसाइकल खोज्ने, मोटरसाइकल भएकाले तेल हालिदेऊ भन्ने, मोटरसाइकल र तेल भएकाले जाँड रक्सी टन्न खुवाइदेऊ भन्ने, खाजा मजाले खुवाइदेऊ भन्ने। त्यति पनि भइसकेकाहरूले चाहिँ मलाई घरजमको निम्ति केही गरिदेऊ, ठेक्का पट्टा दिलाइदेऊ, या यस्ताप्रति म अयोग्य छु तर योग्य ठाउँमा जागिर खुवाइदेऊ, मेरो योग्यता नगए पनि खुवाइदेऊ। यो प्रकारको कुरा कसले गर्यो? चुनावको बेलामा जनताले गरे। त्यहाँबाट उपचार सुरु हुनुपर्छ। देश विकास हुन्छ, समाजवादतिर लाग्छ।